नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ आजका विशेष खबर। सारथी संस्थाको पूर्व जिल्ला समितिको बैठक आयोजित। नामथाङ रातेपानी क्षेत्रका 10 वटा संस्थालाई सरकारको तर्फबाट टेन्ट प्रदान, क्षेत्रका जनतालाई समान न्याय सुरक्षा प्रदान गर्ने आफ्नो लक्ष्य रहेको मन्त्री सञ्जित खडेलको भनाई। मल्ली निर्वाचन क्षेत्रमा एसकेएम क्षेत्र स्तरीय समितिको समन्वय सभा सम्पन्न। बर्फुङ समष्टिको 2 वार्डबाट पञ्चायत सहित 25 परिवार एसकेएम पार्टीमा सामेल। परिवहन विभागका अध्यक्ष बसन्त तामाङद्वारा संगीत अनि सामेबुङ गाउँको भ्रमण। अब खबर विस्तारमा। सारथी संस्थाको पूर्व जिल्ला समितिको आज पहिलो बैठक देउराली स्थित होटल चौतारोमा बस्यो। सूचना एवं तकनिकी विभागका सल्लाहकार तेन्जिङ लाम्दाले अध्यक्षता गरेको बैठकमा सल्लाहकार समितिका प्रतिनिधिहरू, आरडिडी विभागकी अध्यक्ष सुनिता गौतम, ओबिसी आयोगकी अध्यक्ष पवित्र भण्डारी अनि श्रम विभागकी अध्यक्ष गङ्गा परसाईको उपस्थिति रहेको थियो। सारथीको केन्द्रीय समितिबाट प्रतिनिधित्व गर्दै संरक्षक सहदेव शर्मा अनि प्रमुख समन्वयक रूपा कार्कीले उपस्थिति दिएका थिए। यसैगरी बैठकमा नवनियुक्त कार्यकारिणी सदस्य लगायत विभिन्न क्षेत्र, कलेज, विश्वविद्यालय, आशाका सदस्य, पुनर्वास केन्द्रका सदस्य अनि सामाजिक कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बैठक अवधि सारथी संस्थालाई बलियो बनाउने दिशामा काम गर्ने सम्बन्धमा सदस्यहरूले अन्तर्क्रिया गरेको साथै संस्थाको आगामी कार्ययोजना र नीति निर्देशनमाथि व्यापक रूपमा छलफल भएको जानकारी प्राप्त भएको छ। नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक एवं मन्त्री सञ्जित खडेलले आज क्षेत्रका 10 वटा संस्थाहरूलाई टेन्ट प्रदान गर्नुभयो। क्षेत्र स्तरीय अध्यक्ष आरएस तामाङ लगायत अन्य कार्यकारिणी सदस्यहरूको उपस्थितिमा अप्पर रातेपानी, पलिताम, लोअर कटिङ, मामरिङ, तुरुङ, कञ्चनजङ्घा युथ, मायल मुतान्जी, सुनाखरी, टेक युथ क्लब अनि चर्चलाई टेन्ट प्रदान गरिएको हो। मन्त्री सञ्जित खडेलले यस सम्बन्धमा चर्चा एसकेएम दर्पणलाई भन्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको कुशल नेतृत्वको कारण नै आफूहरूले यसरी गाउँघरमा सहयोग प्रदान गर्न सकिरहेका छौँ। आफ्नो सम्पूर्ण कार्यकाल जनताको निम्ति समर्पित गरेको अनि सबैलाई एक समान न्याय सुरक्षा र गरी खान सक्ने बनाउने आफ्नो लक्ष्य रहेको उहाँको भनाइ थियो। उहाँले सबै संस्थाहरूलाई टेन्टको उपयोग सही रूपमा गरिदिने अपिल गर्दै यसको रखरखाउमा पनि विशेष ध्यान पुर्याउने आह्वान गर्नुभयो। दक्षिण सिक्किमको मल्ली निर्वाचन क्षेत्र स्थित तुरुप मङ्गलबाडीमा आज एसकेएम क्षेत्र स्तरीय समितिको सभा सम्पन्न भयो। सभामा दक्षिण जिल्लाका लागि मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव अन्जिता रजलिम, क्षेत्र प्रभारी तिलक बस्नेत, सिएलसी अध्यक्ष दिलकुमारी छेत्री, सिएससी सदस्य अरुण प्रधान लगायत अन्य क्षेत्र स्तरीय समिति, जिल्ला स्तरीय समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। यक्सुम टाँसिटिङ निर्वाचन क्षेत्रका विधायकको निवासमा गत 2 जनवरीको दिन आयोजित एक कार्यक्रममा क्षेत्रको अप्पर लासो अनि लोअर लासो वार्डका जनताले विपक्षी पार्टी त्यागेर एसकेएम पार्टीमा प्रवेश लिएका छन्। यस अवधि उपरोक्त 2 वार्डका 25 परिवारले एसडिएफ पार्टीलाई छोडेर एसकेएम पार्टीको झण्डा ग्रहण गरे। समावेशी कार्यक्रममा अप्पर लासो अनि लोअर लासो वार्डका पञ्चायतले पनि एसकेएम पार्टीमा प्रवेश लिएको बताइएको छ। यसका साथै विपक्षी एसडिएफ पार्टीका सक्रिय कार्यकर्ताले पनि एसकेएममा प्रवेश गरेका छन्। सिक्किम विधानसभा उपाध्यक्ष साङ्गे लेप्चाले समावेशी कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। यसै गरी क्षेत्र स्तरीय समितिका अध्यक्ष लगायत अन्य कार्यकारिणी सदस्यको पनि उपस्थिति रहेको थियो। सिक्किम सरकारको परिवहन विभागका अध्यक्ष एवं यक्सुम टाँसिटिङ समष्टिका सिएलसी अध्यक्ष बसन्त तामाङले यक्सुम टाँसिटिङ क्षेत्र अन्तर्गत रङ्गीत अनि सामेबुङ गाउँको भ्रमण गरेको जानकारी प्राप्त भएको छ। गाउँलेहरूले उनलाई खदा अनि टीका लगाएर परम्परागत रूपमा गाउँमा स्वागत गरेका थिए। यस अवधि अध्यक्षले जनताको समस्या र गुनासो सुनेपछि सुविधाका लागि नयाँ सडकको निर्माण, पहिरोग्रस्त क्षेत्रलाई सुधार गरिनुपर्ने, युवावर्गको आम्दानीको स्रोत लगायत अन्य धेरै प्रस्ताव गाउँलेहरूले अध्यक्ष समक्ष राखेका थिए। आजलाई भने यति नै। अन्य समाचारको साथमा पुनः उपस्थित हुनेछु एसकेएम दर्पणमा।